नमस्कार सम्पूर्ण साथीहरुमा लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक तथा कृषि विकास बैंक लिमिटेडको तयारी विशेष पूर्व योग्यता परीक्षा तयारी विशेष अन्तर्गत आज पनि हामीले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सम्पूर्ण एमसीक्यू मध्ये सेट 1 अर्थात् 20 वटा क्वेशन लिएर उपस्थित भएका छौं। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ है त। आजका लागि भएका 20 वटा प्रश्नहरू यस प्रकार छन्। एन्टी मनी ल्यान्डरिङ एक्ट। क्वेशन नम्बर 1, सम्पत्ति शुद्धिकरण निवारण ऐन AML एक्टको प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? अप्सन ए 2064 10 महिना 4 गते, अप्सन बी 2064 10 महिना 14 गते, अप्सन सी 2064 12 महिना 12 गते, अप्सन डी 2064 12 महिना 14 गते। दिएका अप्सन मध्ये अप्सन बी यसको राइट एन्सर हो। अप्सन बी 2064 10 महिना 14 गते यसको राइट एन्सर हो। र हामी दोस्रो क्वेशनतर्फ लागौँ। दोस्रो क्वेशन छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन AML एक्ट को पहिलो संशोधन कहिले भएको हो? अप्सन ए 2068 2 महिना 18 गते, अप्सन बी 2068 4 महिना 18 गते, अप्सन सी 2070 4 महिना 12 गते, अप्सन डी 2070 2 महिना 10 गते। र दिएका अप्सन मध्ये यसको सही उत्तर हो अप्सन ए 2068 2 महिना 18 गते। क्वेशन नम्बर 3, सम्पत्ति शुद्धिकरण निवारण ऐन AML एक्टको दोस्रो संशोधन कहिले भएको हो? अप्सन ए 2070 1 महिना 10 गते, अप्सन बी 2068 2 महिना 14 गते, अप्सन सी हुनुपर्ने अप्सन बी नै भएको रहेछ, अप्सन सी 2070 12 महिना 12 गते, अर्थात् यो हाम्रो सी हो। र दिएका अप्सन मध्ये राइट एन्सर हो अप्सन सी 2070 12 महिना 12 गते। क्वेशन नम्बर 4, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा कति परिच्छेद छन्? अप्सन ए 5, अप्सन बी 7, अप्सन सी 12, अप्सन डी 8। अर्थात् सम्पत्ति शुद्धिकरण निवारण ऐनमा 8 वटा परिच्छेद रहेका छन्, अर्थात् अप्सन डी 8 वटा परिच्छेद। क्वेशन नम्बर 5, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंककारी कार्य भन्नाले सन् मा सम्पन्न भएको आतंकवादमा वित्तीय लगानीको दमन सम्बन्धी महासन्धि इन्टरनेसनल कन्भेन्सन फर द सस्पेन्सन अफ द फाइनेन्सिङ अफ टेरोरिज्म को धारा 2 को उपधारा 1 को खण्ड क द्वारा कसुरको रूपमा परिभाषित कुनै कार्य मानिन्छ? दिएका अप्सनमा सन् 1999, अप्सन बी 2000, अप्सन सी 2001, अप्सन डी 2002। दिएका अप्सनबाट सही उत्तर हो अप्सन ए 2099, अर्थात् सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंककारी कार्य भन्नाले सन् 1999 मा सम्पन्न भएको आतंकवादमा वित्तीय लगानीको दमन सम्बन्धी महासन्धि इन्टरनेसनल कन्भेन्सन फर द सस्पेन्सन अफ द फाइनेन्सियल अफ टेरोरिज्म को धारा 2 को उपधारा 1 को खण्ड क द्वारा कसुरको रूपमा परिभाषित कुनै कार्य मानिन्छ? प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंककारी कार्य भन्नाले नेपाल पक्ष भएको सन् मा सम्पन्न भएको आतंकवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि सार्क रिजनल कन्भेन्सन अफ सस्पेन्सन अफ टेरोरिज्म मानिन्छ? अप्सन ए सन् 1986, अप्सन बी सन् 1965, अप्सन सी 1984, अप्सन डी 1987। दिएका अप्सन मध्ये राइट अप्सन हो 1987, अर्थात् सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंकवादी कार्य भन्नाले नेपाल पक्ष भएका सन् 1987 मा सम्पन्न भएको आतंकवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि सार्क रिजनल कन्भेन्सन अफ सस्पेन्सन अफ टेरोरिज्म मानिन्छ। प्रश्न नम्बर 7,
सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंकवादी कार्य भन्नाले नेपाल पक्ष भएका सन् 2008मा सम्पन्न भएको वायुयानभित्र भएका कसुर तथा अन्य केही कार्य सम्बन्धी टोकियो महासन्धि टोकियो कन्भेन्सन अन अब्सेन्स एन्ड सर्टेन अदर एक्ट्स कमिटी हेड अन बोर्ड एयरक्राफ्ट मानिन्छ। अप्सन ए 1961, अप्सन बी 1962, अप्सन सी 1963, अप्सन डी 1964। दिएका अप्सन मध्ये सही अप्सन हो अप्सन सी 1963। अर्थात् सम्पत्ति शुद्धिकरण निवारण ऐनमा आतंकवादी कार्य भन्नाले नेपाल पक्ष भएका सन् 1963मा सम्पन्न भएको वायुयानभित्र भएका कसुर तथा अन्य केही कार्य सम्बन्धी टोकियो महासन्धि टोकियो कन्भेन्सन अन अब्सेन्स एन्ड सर्टेन अदर एक्ट्स कमिटेड अन बोर्ड एयरक्राफ्ट मानिन्छ। प्रश्न नम्बर 8 तर्फ लागौँ। AML एक्ट अनुसार कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई के भनिन्छ? अप्सन ए सेल बैंक, अप्सन बी मर्चेन्ट बैंक, अप्सन सी करस्पोन्डिङ बैंक, अप्सन डी कमर्सियल बैंक। दिएका अप्सन मध्ये राइट आन्सर हो करस्पोन्डिङ बैंक। अर्थात् AML एक्ट अनुसार कुनै एक वित्तीय संस्थाले आफ्ना ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत बैंकिङ सेवा उपलब्ध गराउने व्यवस्थालाई करस्पोन्डिङ बैंक भनिन्छ। प्रश्न नम्बर 9। AML एक्ट अनुसार गैर वित्तीय पेसाकर्मी वा व्यावसायिक भन्नाले कस्तो व्यवसायलाई सम्झनु पर्दछ? अप्सन ए प्राइभेट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने, अप्सन बी जुनसुकै किसिमको कर्जा दिने, अप्सन सी उपभोग्य वस्तु बाहेकको वित्तीय लिजिङ सम्बन्धी कार्य गर्ने, अप्सन डी क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसाय सञ्चालन गर्ने। दिएका अप्सन मध्ये सही उत्तर हो अप्सन डी क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसाय गर्ने। प्रश्न नम्बर 10। AML एक्ट अनुसार सेल बैंक भन्नाले कस्तो वित्तीय संस्थालाई जनाउँदछ? अप्सन ए संस्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थित नरहेको समूह, अप्सन बी प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था, अप्सन सी बोथ ए एन्ड बी, अप्सन डी आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउने वित्तीय संस्था। दिएका अप्सन मध्ये अप्सन सी अर्थात् अप्सन सी अर्थात् बोथ ए एन्ड बी अर्थात् संस्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थित नरहेको समूह र प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्थालाई AML एक्ट अनुसार सेल बैंक भनिन्छ। यदि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेको भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। लोकसेवा अल च्यानललाई माया गरिदिनु होला। साथै आगामी दिनमा कस्ता भिडियो चाहनुहुन्छ त्यसका लागि कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 11। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर AML एक्टको कुन परिच्छेदमा दिइएको छ? अप्सन ए परिच्छेद नम्बर 2, अप्सन बी परिच्छेद नम्बर 3, अप्सन सी परिच्छेद नम्बर 4, अप्सन डी परिच्छेद नम्बर 5। दिएका अप्सन मध्ये सही अप्सन हो अप्सन 2 परिच्छेद नम्बर अप्सन ए परिच्छेद नम्बर 2। प्रश्न नम्बर 12। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार गैरकानुनी स्रोतलाई के भनिन्छ? इलिगल ब्याकग्राउन्ड, इथिक अर्जिन, लोजिकल अर्जिन, अल अफ दि एबभ। अर्थात् दिएको अप्सन मध्ये अप्सन बी इथिक अर्जिनलाई गैरकानुनी स्रोतको रूपमा हेरिन्छ। प्रश्न नम्बर 13। सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले कति तहमा सम्पत्ति शुद्धिकरण गर्ने गरेको पाइन्छ? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 7। दिएका अप्सन मध्ये अप्सन सही अप्सन हो अप्सन बी अर्थात् 3 तहमा सम्पत्ति शुद्धिकरण गरेको पाइन्छ। प्रश्न नम्बर 14। सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले पहिलो तहमा के गरेको पाइन्छ? अप्सन ए प्लेसमेन्ट रकम राख्ने, अप्सन बी इन्टिग्रेसन एकीकृत र मूल्य प्रभावित गर्ने, अप्सन सी लेयरिङ तहैकरण गर्ने, अप्सन डी माथिका सबै। दिएको अप्सन मध्ये पहिलो तहको रूपमा
प्लेसमेन्ट अर्थात् रकम राख्नेलाई जनाइन्छ। प्रश्न नम्बर 15 सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले दोस्रो तहमा के गर्ने गरेको पाइन्छ? अप्सन ए प्लेसमेन्ट रकम राख्ने, अप्सन बी लेयरिङ तहैकरण गर्ने, अप्सन सी इन्टिग्रेसन एकीकृत र मूल्य प्रभावित गर्ने, अप्सन डी मोबिलाइजेसन परिचालन गर्ने। दिएका अप्सन मध्ये यसको सही अप्सन हो अप्सन बी लेयरिङ अर्थात् तहैकरण गर्ने। प्रश्न नम्बर 16 सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले तेस्रो तहमा के गरेको पाइन्छ? अप्सन ए प्लेसमेन्ट रकम राख्ने, अप्सन बी मोबिलाइजेसन परिचालन गर्ने, अप्सन सी लेयरिङ तहैकरण गर्ने, अप्सन डी एकीकृत र मूल प्रभावित गर्ने। दिएका अप्सन मध्ये दिएका अप्सन मध्ये यसको अप्सन ही प्राविधिक समस्या भयो, माफ गर्नु होला, र अप्सन डी एकीकृत र मूल प्रभावित गर्ने अर्थात् इन्टिग्रेसन गर्ने तेस्रो तहमा पर्दछ। प्रश्न नम्बर 17 ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनको कतिऔं परिच्छेदमा गरेको छ? अप्सन ए परिच्छेद 4, अप्सन बी परिच्छेद 6, अप्सन सी परिच्छेद 3, अप्सन डी परिच्छेद 1 अर्थात् अप्सन सी परिच्छेद 3 हो र यसको राइट एन्सर पनि परिच्छेद 3 मा रहेको छ। प्रश्न नम्बर यदि लोकसेवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै नजिकै रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ। कृपया सब्स्क्राइब गरिदिनुहोला। साथै थप भिडियोहरूका लागि कुन विषयमा भिडियो चाहनुहुन्छ त्यसको लागि पनि यस च्यानललाई गएर कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस भिडियो मन परेमा शेयर, कमेन्ट, लाइक गर्न नभुल्नुहोला। प्रश्न नम्बर 18 तर्फ लागौं। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम विदेशी उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धमा व्यावसायिक सम्बन्ध स्थापना गर्नुअघि कर्मचारीको ले कसको स्वीकृति लिनुपर्छ? अप्सन ए सूचक संस्थाको व्यवस्थापन हेर्ने उच्च अधिकारीको, अप्सन बी सूचक संस्थाको प्रमुख व्यवस्थापन अधिकृतको, अप्सन सी सूचक संस्थाको प्रमुख कार्यकारी अधिकृतको, अप्सन डी सूचक संस्थाको शाखा प्रमुखको। दिएका अप्सन मध्ये सही उत्तर हो अप्सन ए सूचक संस्थाको व्यवस्थापन हेर्ने उच्च अधिकारीको। प्रश्न नम्बर 19 तर्फ लागौं। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वा सोभन्दा बढी रकमको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हिताधिकारीको सही पहिचान गर्नुपर्नेछ। दिएको अप्सनमा अप्सन ए 1 लाख, अप्सन बी 65,000, अप्सन सी 75,000, अप्सन डी 55,000। यसको सही उत्तर हो अप्सन सी 75,000। र आजका लागि यस सेटको अन्तिम क्वेसन नम्बर 20 सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार वायर स्थानान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने तथा भुक्तानी दिने वित्तीय संस्थाले वायर स्थानान्तरण सम्बन्धी सम्पूर्ण अभिलेख तथा विवरण कारोबार भएको मितिको कम्तीमा कति वर्षसम्म सुरक्षित राख्नुपर्दछ? अप्सन ए 7 वर्ष, अप्सन बी 9 वर्ष, अप्सन सी 10 वर्ष, अप्सन डी 5 वर्ष। र यसको सही उत्तर हो अप्सन डी 5 वर्ष। लोकसेवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। राष्ट्रिय वाणिज्य बैंक तथा कृषि विकास बैंकको तयारी विशेष भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।